ल अब हेर त हामीलाई के दिएको छ भने एउटा ट्युनिङ फोर्क ए दिएको छ, त्यसको फ्रिक्वेन्सी 256 हर्ज दिएको छ। त्यसपछि तिमीलाई हेर त अर्को ट्युनिङ फोर्क के दिएको छ, बी दिएको छ। एउटा ट्युनिङ फोर्क बी दिएको छ, सरी अननोन छ, बी भनेको अननोन छ। अनि टुगेदर साउन्डिङ गर्दाखेरि चाहिँ के हुन्छ, 4 हर्ज आउँछ। मतलब बिट फ्रिक्वेन्सी कति आउँछ भने 4 हर्ज आउँछ र बी चाहिँ के छ, अननोन छ। अब बिट फ्रिक्वेन्सी 4 हर्ज आउनुको अर्थ के हो त, म यहाँ माथि लेख्छु, ध्यान दिएर हेर। तिमीलाई एफए के छ, नोन छ। एफए कति छ, 256 हर्ज छ, एफए नोन छ। अनि एफबी इजिकल टु कति छ, एफबी इजिकल टु तिमीलाई र त अननोन छ, थाहा छैन, गिभन अननोन छ। ध्यान दियो है। अब यो दुईटाको बीचको बिट फ्रिक्वेन्सी कति छ, यो दुईटाको बीचको बिट फ्रिक्वेन्सी चाहिँ 4 हर्ज छ। सो यसको मतलब के हो त, यसको मतलब हेर त, एफबी भनेको तिमीलाई बिट फ्रिक्वेन्सी भनेको के हो त, बिट फ्रिक्वेन्सी भनेको त दुईटाको डिफरेन्स। एफए माइनस एफबी पनि हुन सक्छ या एफबी माइनस एफए पनि हुन सक्छ। जसले गर्दा के भन्छ भने एफबी को भ्यालु कति हुनुपर्छ, एफए प्लस माइनस कति त, एफए प्लस माइनस तिमीलाई एफबी हुन सक्छ, एफए प्लस माइनस एफबी। अथवा यो भनेको तिमीलाई 256 प्लस माइनस 4 हर्ज हुनु पर्यो। 256 प्लस माइनस 4 हर्ज भनेको कि त हेर त 260 हर्ज हुनु पर्यो कि त हेर त 256 हर्ज हुनु पर्यो, कि त 260 हर्ज हुनु पर्यो कि त 252 हर्ज हुनु पर्यो। मतलब मैले के बुझाएँ भने तिमीलाई हेर त बिट फ्रिक्वेन्सी 4 आउनुको अर्थ के हो भने एफए ग्रेटर भएर 260 माइनस 256 गरे नि भयो, अथवा बी स्मलर भएर 256 माइनस 252 गरेर पनि 4 हर्ज आएको हुनु पर्यो। हाम्रो फर्स्ट सेन्टेन्सको इन्फर्मेसन यति हो। र हामीले यहाँ जुन लेख्यौँ नि यो दुईटा भ्यालु अहिले हाम्रो एकर्डिङ टु द क्वेसन यो भनेको बिफोर लोडिङको भ्यालु हो। हामीले अहिलेसम्म लोड गरेका छैन। यो भ्यालु भनेको हेर त बिफोर लोडिङको भ्यालु हो। हामीले यसलाई अहिलेसम्म लोड पटक्कै गरेका छैन, यो बिफोर लोडिङको भ्यालु हो। अब नेक्स्टमा के गर्ने त, नेक्स्ट भनेको यो नाउबाट हेर, नेक्स्टमा के गर्ने भने अननोन बी इज लोडेड विथ ब्याक्स। अननोन बीलाई एफए जस्ता तस्तै गर्ने, चलाउने पनि होइन, एफए 256 अझै राख्ने जस्ता जस्तै। अनि एफबी भनेको चाहिँ के हो त, एफबीलाई चाहिँ के गर्ने, लोडेड गर्ने, लोडेड गर्ने कुरा बुझ है, लोडेड गर्ने। एफबी को भ्यालु के हुन सक्छ, आइदर 260 हुन सक्छ अर 252 हुन सक्छ, आइदर 260 हुन सक्छ अर 252 हुन सक्छ। तर एफबीलाई हामीले के गर्ने, लोड गर्ने। र एफबीलाई लोड गरिसकेपछि अब यो दुईटाको हेर त, मैले यसलाई एफबी ड्यास भने लोड गरेपछि यसको फ्रिक्वेन्सी त घट्छ। हिजो भनेको छु मैले, लोड गरेपछि यो फ्रिक्वेन्सी घट्ने बित्तिकै के हुन्छ, अघिनको जुन डिफरेन्स छ यो डिफरेन्स के हुन्छ, यो डिफरेन्स त चेन्ज हुन्छ। अघिनको जुन डिफरेन्स छ यो डिफरेन्स त के हुन्छ, चेन्ज हुन्छ नि, के हुँदैन। यो डिफरेन्स चेन्ज भएपछि त अब बिट फ्रिक्वेन्सी पनि नयाँ आउँछ, त्यसलाई हामी न्यू बिट फ्रिक्वेन्सी भनेर भन्यौँ। त्यसपछि क्वेसनले भनेको छ अब न्यू बिट फ्रिक्वेन्सी के हुन्छ हेर त, 4 बाट इन्क्रिजेज भएर 6 हर्ज पुगेको पनि हुन सक्छ, 4 बाट डिक्रिजेज भएर 2 हर्ज पुगेको पनि हुन सक्छ, रिमेन सेम पनि हुन सक्छ, नो बिट पनि हुन सक्छ, बिट पटक्कै नसुनिन पनि सक्छ, या 4 को 4 हर्ज पनि हुन सक्छ। त्यसपछि फ्रिक्वेन्सी अफ बी बिफोर एन्ड आफ्टर लोडिङको भ्यालु कति हुन्छ भन्ने क्वेसन छ। फ्रिक्वेन्सी अफ बी बिफोर एन्ड आफ्टर लोडिङको भ्यालु कति हुन्छ भन्ने क्वेसन छ। ल भन त, क्वेसन बुझ्यो अब बल्ल, बुझ्यो कि बुझेनौ भन त। बुझ्यो है। ल अब म सल्युसन गरेँ है त। ल हेर त नेक्स्टमा यहाँ एउटा मैले सानो हेर त एउटा मैले टेबल बनाएँ। तिमीलाई मैले के लेखेँ भने केसेस, केसेस। अनि हामीलाई के गर्नु पर्यो भने बिफोर लोडिङको भ्यालु फाइन्ड आउट गर्नु पर्यो। बिफोर लोडिङ, बिफोर लोडिङलाई मैले एफबी भने अब मलाई अर्को एउटा भ्यालु फाइन्ड आउट गर्नु पर्यो आफ्टर लोडिङ। आफ्टर लोडिङलाई मैले के भने अहिले एफबी ड्यास भने, एफबी ड्यास। अब एक नम्बरमा के भनेको छ उनले, इन्क्रिजेज टु के भनेको छ, 6 हर्ज भनेको छ। मतलब नयाँ बिट फ्रिक्वेन्सी कति आयो अरे, 6 हर्ज आयो, कुरा बुझ। दुईमा के भनेको छ, डिक्रिजेज टु उसले के भनेको छ, 4 हर्ज भनेको छ। मतलब अबको नयाँ बिट फ्रिक्वेन्सी कति आयो अरे, 4 हर्ज आयो।
सरी 2 हर्ज भनेको छ, डिक्रिजेस टु 2 हर्ज भनेको छ, 2 हर्ज आयो अरे। अनि 3 मा हेर त उसले रिमेन सेम भनेको छ, उसले रिमेन सेम भनेको छ। म फेरि एकचोटि अहिले देखाउँला। रिमेन सेम भनेको अर्थ अब नयाँ बिट फ्रिक्वेन्सी चेन्ज आएन, अघि न 4 थियो भने अहिले पनि 4 अझै छ भने। अनि 4 मा उसले के भनेको छ भने नो बिट, मतलब अब चाहिँ के हुन्छ भने बिट पटक्कै सुनिएन। हेर त यो नो बिट, अबको मतलब चाहिँ के हो त, बिट पटक्कै सुनिएन। अब यो बिट कति छ अरे भने एफ बी ड्यास इज इक्वल टु 0 छ। फेरि मैले ब्याक टु गएँ है, कुरा बुझ। एफ र एफबी टुगेदर साउन्डिङ गर्दाखेरि बिट फ्रिक्वेन्सी कति आयो अरे 4 हर्ज आयो, कुरा बुझ है। एफ र एफबी मैले टुगेदर साउन्डिङ गरेँ, टुगेदर साउन्डिङ गर्दाखेरि मेरो बिट फ्रिक्वेन्सी कति आयो अरे 4 हर्ज आयो। अब यसको अर्थ हेर त एफबी को भ्यालु आइदर 260 हर्ज हुन सक्छ या 252 हर्ज हुन सक्छ। के हो त यो बिफोर लोडिङ। अब यसको भ्यालु कति हुन्छ भनेर मैले थाहा पाउनलाई मलाई कसले गर्छ, सेकेन्ड केसले लिड गर्छ। सेकेन्ड केसमा के भनेको छ भने अब एफबीलाई लोडिङ गर्ने, हेर यसलाई लोडेड गर्ने, एफबीलाई लोडेड गर्ने। अब एफएलाई जस्ता तस्तै राख्ने। अब यसलाई लोडेड गरेपछि उसले के भन्छ, नयाँ बिट फ्रिक्वेन्सी बढेर 6 हर्ज पनि हुन सक्छ, घटेर 2 हर्ज पनि हुन सक्छ, रिमेन सेम पनि हुन सक्छ, या नो बिट पनि हुन सक्छ भने वाट इज द फ्रिक्वेन्सी अफ बी बिफोर एन्ड आफ्टर लोडिङ भनेको अर्थ फेरि पछाडि हेर मैले बिफोरको 4वटा भ्यालु हाल्नु पर्यो, आफ्टरको 4वटा भ्यालु फिलअप गर्नु पर्यो, कुरा बुझ है। सो टोटल मेरो यो कतिवटा केस भयो भन्दा टोटल यो मेरो हेर त कतिवटा केस भयो भन्दा टोटल मेरो यो 8वटा केस भयो। मलाई यहाँ 8वटा आन्सर चाहिन्छ, मतलब मेरो यो भनेको 8वटा अब्जेक्टिभ बराबरको क्वेसन छ है। अब गाह्रो छ छैन, एकदमै सजिलो छ, अति नै सजिलो छ। हेर त मैले एउटा सानो कुरो ध्यान दिएर बुझ, तिमीले बुझिहाल्छौ। हेर त एफए हाम्रो कस्तो छ जस्ता तस्तै 256 हर्ज छ, मैले यसलाई टच पनि गरेको छैन। अब तिमीलाई एफबी कति छ, एफबी इक्वल टु तिमीलाई कति छ भने यो भन्दा बढी 260 हर्ज पनि हुन सक्छ, अथवा एफबी यो भन्दा घटी कति हुन्छ 252 हर्ज पनि हुन सक्छ। बुझिरहेको छु है। अब मैले भने यो 4 हर्ज माथि पनि हुन सक्छ, यो 4 हर्ज तल पनि हुन सक्छ, यो 4 हर्ज माथि पनि हुन सक्छ, यो 4 हर्ज तल पनि हुन सक्छ। अब तिमीले ध्यान दिएर बुझ है, हाम्रो फाइनल सो आउन लाग्यो। अब मैले यसलाई के गर्ने, लोड गर्ने, लोड गरेपछि त यसको फ्रिक्वेन्सी घट्छ, लोड गरेपछि यसको फ्रिक्वेन्सी घट्छ। अब मेरो एकचोटि एउटा वर्डलाई मेरो एकदमै एक शब्दलाई ध्यान दिएर सुन त, एक सेन्टेन्सलाई। मान बिफोरको भ्यालु यो थियो, बिफोरको भ्यालु यो थियो भने लोड गरेपछि त घट्छ, घटेपछि के हुन्छ 250 हुन्छ, 248 हुन्छ, 2 हेर त 46 होला। योसँगको डिफरेन्स बढ्छ कि बढ्दैन। मैले लोडेड र यसलाई साउन्डिङ गर्ने है, लोडेड र यसलाई साउन्डिङ गर्दाखेरि यो डिफरेन्स बढ्छ भने मतलब बिट फ्रिक्वेन्सी पनि के हुन्छ, बढ्छ। मैले के पनि ध्यान दिएर बुझ। मान बिफोरको भ्यालु यो थियो, बिफोरको भ्यालु यो थियो भने मैले लोड गरेँ भने त यो तल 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 आउँछ। यो तल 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 आउनुको अर्थ के हो त, योसँगको डिफरेन्स के हुन्छ, बढ्छ, बिट फ्रिक्वेन्सी पनि के हुन्छ, बढ्छ। फेरि एकचोटि मैले दोहोऱ्याएर भने है, तिमीले यहाँनिर हामीले जुन न्यू बिट फ्रिक्वेन्सी भन्ने शब्द युज गर्यौं नि, न्यू बिट भन्ने शब्द युज गर्यौं, यो केसँग हेर्या भन्दा मैले यहाँ एफबी ड्यास भनी, यो भनेको एफए, यो एफए भनेको यो भनेको केसँग हेर्या भने एफए, एफए भनेको 256 हर्ज जस्ता तस्तै यसलाई चलाउने होइन। एन्ड तिमीलाई एफबी ड्यास मैले भनेको यो लोडेडको हेर्या है, एफ लोडेड गरिसकेपछि हेर्या। अब मैले भनेको बुझ्यो भने मैले भन्न खोजेको चिज के रहेछ भने यहाँ हेर त, पहिला एफपी को भ्यालु कति रहेछ 256 हर्ज रहेछ, डिफरेन्स कति 4 हर्जको। अब मलाई नयाँ डिफरेन्स कतिको चाहियो 6 हर्जको चाहियो, 4 हर्ज होइन। अब मलाई डिफरेन्स 6 हर्जको चाहियो, 4 हर्जको होइन। मलाई अब डिफरेन्स 6 हर्जको चाहियो भने त यो 252 बाट घटेर कति हुनु पर्यो 250 हर्ज हुनु पर्यो, यो बाहेक अरु अल्टरनेटिभ छैन। सोच त माथि के हुन्छ, माथि तिमीलाई हेर त 260 बाट तल तल आउँछ, 260 बाट तल तल आउँछ भनेको अर्थ 256 को क्लोज आउँछ कि आउँदैन। 256 को क्लोज आयो भने बिट फ्रिक्वेन्सी पनि के हुन्छ, घट्छ। 260 को क्लोज आयो भने बिट फ्रिक्वेन्सी पनि के हुन्छ, घट्छ, नजिकै आउँछ। त्यही भएर हाम्रो 4 बाट बढेर 6 हुनलाई त के हुनु पर्यो, तल्लो भ्यालु हुनु पर्यो, माथिल्लो भ्यालु होइन। त्यही भएर हेर त यसको आन्सर कति हुनु पर्यो भने
बिफोरको भ्यालु कति हुनु पर्यो 252 हुनु पर्यो र आफ्टरको भ्यालु कति हुनु पर्यो 250 हज हुनु पर्यो। हेर त आफ्टरको भ्यालु 250 हज हुनु पर्यो। अब मैले फेरि माथिको एकचोटि डिस्कसन गर्छु, कति सजिलो छ हेर त। तिमीलाई माथिको कति छ 260 छ, 260 छ। अब यसलाई लोड गर्यो भने त 256 को नजिक नजिक आउँछ नि। अब मलाई नयाँ भ्यालु कतिको चाहियो 2 हज को डिफरेन्स चाहियो। हेर त डिक्रिजेस टु 2 हज भनेको छ। मलाई 2 हज को डिफरेन्स चाहियो भने त अब 260 बाट घटेर कति हुनु पर्यो 258 हज हुनु पर्यो। ध्यान देऊ, ताकि मलाई नयाँ डिफरेन्स कतिको आउने भयो त, मलाई नयाँ डिफरेन्स भनेको मलाई यो डिफरेन्स भनेको चाहिँ 2 हज को डिफरेन्स आउने भयो। तल डिफरेन्स बढ्छ, कतिचोटि भनौँ हेर त, तल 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 गयो भने त डिफरेन्स बढ्छ, तर माथिबाट 256 को नजिक आउँछ डिफरेन्स घट्छ। त्यही भएर बिफोरको भ्यालु कति हुने रहेछ त 258 हज रहेछ र आफ्टरको भ्यालु कति हुने रहेछ, बिफोरको भ्यालु सरी 260 हज हुने रहेछ, 260 हज हुने रहेछ र बिफोरको भ्यालु कति हुने रहेछ 258 हज हुने रहेछ। एम आई राइट? 258 हज हुने रहेछ। एम आई राइट? केही क्वेसन छ है? यो कुरा बुझ्यौ। अब यसमा कहिलेकाहीँ कन्फ्युजन बनाउने एउटा ठाउँ छ है, त्यो कन्फ्युजन बनाउने ठाउँ म भनिदिइहाल्छु। मलाई विद्यार्थीले क्वेसन गर्नुभन्दा अगाडि नै भन्छु। मलाई विद्यार्थीले कहिलेकाहीँ के सोध्छन् भने सर यो 260 छ, यस्तो भयो भने के होला त, 260 बाट झ्याम्मै घट्यो, घटेर 254 हज भयो भने पनि यो डिफरेन्स त 2 हज को आयो, सर यस्तो आन्सर हुँदैन भनेर मलाई सोध्छन्। मेरो कुरा बुझ, हेर त यहाँबाट झ्याम्मै घटेर तिमीलाई 254 आयो भने त 256 को भ्यालुसँग त डिफरेन्स 2 हज को। अब यस्तो आन्सर हुँदैन भनेर मलाई विद्यार्थीले सोध्छन्। यस्तो आन्सर हुँदैन, यस्तो आन्सर हुँदैन। किन हुँदैन म बुझाइदिन्छु है त। ल एकचोटि फेरि सोच, तिमीलाई हेर त यस्तो आन्सर किन हुँदैन भने तिमीलाई 260 बाट 258 आउनु भनेको 2 हजले घट्नु हो। कति हजले घट्नु हो 2 हजले घट्नु हो। तर 260 बाट 254 आउनु भनेको कति हजले घट्नु हो 6 हजले घट्नु हो। बिट भनेको जहिले पनि स्लाइटली डिफरेन्स अफ फ्रिक्वेन्सी हो, स्लाइटली डिफरेन्स अफ फ्रिक्वेन्सी। त्यही भएर 2 हजले घट्यो भनेर भन्दा भन्दै 6 हजले घट्यो भन्न पाइँदैन। 2 हजले घट्ने ठाउँ हुँदा हुँदै 6 हजले घट्न पाउँदैन। त्यही भएर मिनिमम इज यर फर्स्ट आन्सर। कुरा बुझ है, मिनिमम इज यर फर्स्ट आन्सर, मिनिमम इज यर फर्स्ट आन्सर। त्यही भएर हेर त तिम्रो मिनिमम चाहिँ के हुनु पर्यो भने फर्स्ट आन्सर हुनु पर्यो है। त्यही भएर यो कन्फ्युज नहो। हामीले जहिले पनि गर्दा 256 भन्दा माथि नै रहन्छ, 256 भन्दा डाउन जान्छ भनेर हामी भन्दैनौँ। सो मैले यसलाई मेटाएँ, कुरा पक्का बुझ्यौ है। यो 256 मैले लेखेर कहाँ लेखेर, यो 256 लेखा होइन है, यो 250 लेख्या हो। थोरै कन्फ्युज नहो, यो 256 लेख्या होइन, त्यहाँ एउटा लेख्दा लेख्दै यो यस्तो भएछ, यो 250 हज लेख्या हो है त। कुरा बुझ्यौ नि यो दुईटा। फेरि एकचोटि मैले दोहोऱ्याएर पनि गर्नु केही छैन, तिमीलाई गर्नु केही छैन। हेर त तलतिरबाट तल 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 गयो भने यो डिफरेन्स बढ्छ, मतलब 4 बाट 6 भयो। माथिबाट तल तल गयो भने यो 256 को नजिक आउने भयो, यो डिफरेन्स घट्ने भयो, मतलब 2 हज हुने भयो। सिक्ने त यति नै हो। अब 1 र 2 बुझ्यो भने 3 र 4 त झन् सजिलै बुझ्यो। कसरी बुझ्यो 3 र 4? हेर त तिमीलाई 3 र 4 कसरी बुझ्यो भने तिमीलाई हेर त, तिमीलाई 3 ले के भन्छ हेर त, 4 ले अघि न जति थियो अहिले पनि सेम हुनु पर्यो भनेपछि लोड गरेपछि के हुन्छ घट्छ। अघि न जति छ अहिले पनि सेम हुनु पर्यो। सो लोड गरिसकेपछि के हुन्छ घट्छ। त्यही भएर के हुन्छ हेर त, तिमीलाई पहिला कति थियो 260 थियो, अब तिमीले लोड गर्यो भनेपछि त घट्छ नि, तर घटेर अघिनको डिफरेन्स र अहिलेको डिफरेन्स सेम हुनलाई के हुनु पर्यो घट्न पनि यस्तोसँग घट्नु पर्यो कि एकैचोटि तिमीलाई 8 हजले घट्नु पर्यो। भनेपछि अघि न कति थियो 260 बिफोरको भ्यालु, तर लोड गरिसकेपछि 252 भयो। यो केसमा चाहिँ झ्याम्मै घट्छ। त्यही भएर अघि न 256 भन्दा माथि थियो। कुरा बुझ है, अघि न 256 भन्दा माथि थियो, कति थियो 4 हज थियो बिफोर लोडिङ। तर तिमीले अब लोड गरिसकेपछि 260 बाट घटेर कहाँ पुग्यो 252 पुग्यो भने अब कतिले घट्यो त 4 हजले घट्यो। अर्थात् मैले फेरि एकचोटि दोहोऱ्याएर सिकाएँ। मैले भन्न खोजेको चिज के हो त भने यदि यो भ्यालु एफए हो भने पहिला कति थियो एफए प्लस 4 थियो, अब झ्याम्मै घटेर तल एफए माइनस 4 भयो भने हेर त बिफोरको डिफरेन्स पनि, यो बिफोर है, यो बिफोरको डिफरेन्स पनि 4 हज
र आफ्टर लोडिङको डिफरेन्स पनि के हो त 4 हर्ज। त्यही भएर बिफोरको भ्यालु कति हुने भयो 260 हर्ज हुने भयो, आफ्टरको भ्यालु कति हुने भयो 252 हर्ज हुने भयो। कुरा बुझ, आफ्टरको भ्यालु 252 हर्ज हुने भयो। यो बाहेक अरू कुनै अल्टरनेटिभ उपाय छैन। हेर त, यो बाहेक अल्टरनेटिभ उपाय छैन। मैले रेकर्डिङ गरिरहेको छु, यो तिमीहरूलाई हेर्न सजिलो होस् भनेर म मेरो त्यही गुगल क्लासरुममा अपलोड गरिदिन्छु। हेर त, यो बाहेक अरू कुनै उपाय छैन। छ त यो उपाय? छैन नि? यस भन। सर हामीले बिफोर लोडिङमा 252 राख्ने कि 260 राख्ने कसरी थाहा हुन्छ? कसरी थाहा हुन्छ? भेरी गुड। तिमीलाई लोड गरेपछि के हुन्छ? घट्छ कि बढ्छ भन त? घट्छ। घट्छ हो। अब तिमीले बिफोर 252 राख्यो भने त के हुन्छ सोच त? तिमीले बिफोर 250 राख्यो भने त यो घट्छ, घटेर अब के हुन्छ यसको डिफरेन्स? हेर त, पहिला योसँगको डिफरेन्स कति छ? 4 छ नि त। 252 राख्दा भने चाहिँ अब 4 बाट 6 होला, 6 बाट 8 होला, दोहोऱ्याएर 4 हुने चान्स छ त? कहिले छैन नि। डिफरेन्स त लगातार बढ्दै जान्छ नि त। हेर त, 6 होला, 8 होला, 10 होला, 12 होला, 13 होला, तर फर्केर 4 हर्ज हुने चान्स त छैन। त्यही भएर लोड गर्दाखेरि घट्छ, त्यही भएर बिफोरको भ्यालु 260 राख्ने। अब तिमीले यहाँ भनिहाल्यो, हेर त, फाइलिङ गर्यो भने के हुन्छ? बढ्छ नि हो। फाइलिङ गर्दाखेरि यही क्वेसन आएको भए बिफोरको भ्यालु कति राख्ने त? 252 राख्ने, आफ्टरको भ्यालु कति त? 260 राख्ने। किन? फाइलिङमा बढ्छ। मेरो कुरा बुझ्यो अब? यस सर। बुझ्यो है? हेर त, सर त्यो सुरुमा 256 252 हर्ज कसरी भयो? केमा भने बाबु तिमीले? यो सुरुको केसमा। ओके, भेरी गुड। बस एकछिन सुन मेरो कुरा। हेर त, तिमीलाई क्वेसनले के भनेको छ? बढेर 6 हर्ज भयो भनेको छ। फेरि दोहोऱ्याएर भनी 260 थियो मान नि त, मैले गल्ती गरेँ नि त। मसँग 260 थियो भने त तिमीले यसलाई हेर त लोड गरेपछि घट्छ भने चाहिँ झन् नजिक झन् नजिक झन् नजिक झन् नजिक झन् नजिक 256 को नजिक आउने भयो कि भएन? भनेपछि तिमीलाई त यो डिफरेन्स 4 बाट घटेर 3, 3 बाट 2, 2 बाट 1 आउने भयो नि। तर यहाँ डिफरेन्स घट्यो भने हैन, डिफरेन्स बढ्यो भनेको छ नि त। भनेपछि यदि 252 थियो भने तिमीले लोड गर्यो। अब तिमीले लोड गर्यो भने त के हुन्छ भन त? यो त झन् तल झन् तल झन् तल झन् तल झन् तल झन् तल जाने भयो। मतलब यो डिफरेन्स लगातार 4 बाट कति हुने भयो? 5 हुने भयो, 5 बाट 6 हुने भयो, 6 बाट 7 हुने भयो। डिफरेन्स बढ्यो। त्यही भएर डिफरेन्स बढ्नलाई सुरुमा कति हुनु पर्यो त? 252 हुनु पर्यो र अन्तिममा कति हुनु पर्यो? 250 हुनु पर्यो। बुझ्यो है मेरो कुरा? अब यस बाई लोडिङ गर्दाखेरि के हो भने घटेको हो। अब मैले लास्टमा भन्दा त मैले हेर त तिम्रो आफैले आन्सर भन्छौ है त। गेट रेडी, मैले भन्नै पर्दैन तिमीले मलाई आफै आन्सर भन्छौ। हेर त, लास्टमा नो बिट भने के हो त? नो बिट भनेको एफए कति छ? 256 हर्ज छ भने यो लोडेड गरिसकेपछि नि भ्यालु सेम आउनु पर्छ। लोडेड गरिसकेपछि नि यदि भ्यालु सेम आयो भने मेरो लागि यसको डिफरेन्स कति हुन्छ? 0 हुन्छ, मतलब नो बिट हुन्छ। नो बिटको भनेको अर्थ के हो? दुवैको बराबर। नो बिटको अर्थ भनेको दुवैको के हो त? बराबर। नो बिटको अर्थ भनेको दुवैको बराबर। सो दुवैको बराबर हुँदाखेरि तिमीलाई कति हुनु पर्यो? 0 हुनु पर्यो। अब मलाई भन त, घटेर 256 आउनु पर्छ भने बिफोरको भ्यालु कति होला? ल भन त मलाई। घटेर 256 आउनु पर्यो भने बिफोरको भ्यालु कति होला? 260। बस सकिहाल्यो नि त। हेर त कति सजिलो रहेछ। भनेपछि सुरुमा कति रहेछ? हेर त, सुरुमा तिमीलाई 260 रहेछ। तर लकिली के भइदिएछ भने झ्याम्मै लोड गरिसकेपछि कतिले घटेछ? 4 हर्जले घटेछ। झ्याम्मै लोड गरेपछि तिमीलाई 4 हर्जले घटेछ र 4 हर्जले घटेर क्वान साइड कतिमा भएछ? 256 भएपछि बिफोरको भ्यालु कति भएछ? 260 हर्ज भएछ। बिफोरको भ्यालु 260 हर्ज भएछ। बुझ्यो मेरो कुरा? अब ल भन, अब यतिमा कसैले केही बुझाएको छैन भने भन। यतिमा कसैले केही बुझाएको छैन भन। हेर त, डिफरेन्स घटेर 4 हर्ज भन्दा बढी भयो भने 0 बिट हुनुपर्ने होइन भनेर तिमीले क्वेसन त सही लेख्यौ होइन। तर कहिलेकाहीँ हाम्रो क्वेसनमा चाहिँ हामीले मान्छौँ यस्तो हो। मैले अस्ति पनि भनेको थिएँ 10 हर्ज भन्दा कम भयो भने चाहिँ हामीले डिटेक्ट गर्न सक्छौँ, डिफरेन्सिएट गर्न सक्छौँ, ह्युमन इयरले डिफरेन्सिएट गर्न सक्छ। तर 10 हर्ज भन्दा बढी भयो भने चाहिँ हाम्रो लागि कन्टिन्युस हुन्छ। तर यसको अर्थ यो होइन कि बिट बन्दैन भन्ने होइन। 14 हर्जको डिफरेन्समा पनि के हुन्छ? बिट बन्छ, तर
हामीले डिटेक्ट गर्न सक्दैनौँ, फरक यति हो। त्यही भएर कहिलेकाहीँ 14 को डिफरेन्स पनि आउँछ, 12 को डिफरेन्स पनि आउँछ। कुरा बुझ्यौ नि? ल सो यति कुरा बुझ्यो है। अब म अगाडि बढेँ है त। अब एउटा हेरौँ है त। ल म गुगल क्लासरुमको लिङ्क दिन्छु। ओके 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 है त। ल अब नेक्स्टमा है, यहाँ हेर त। नेक्स्टमा तिमीलाई यो फाइलिङको, तिमीले यो फाइलिङको आफै गर्ने, सेम अघिनको लजिक। बढ्यो भन्ने म भोलि आन्सर भनिदिन्छु, जान्दै जानेन भने मलाई सोध्ने है त। बढ्यो भने म भोलि भनिदिन्छु, जान्दै जानेन भने मलाई आन्सर सोध्ने, मलाई आन्सर सोध्ने। ल जान्यौ नि। अब त्यसपछि हेर, म नेक्स्टमा गएँ। अब एउटा अन्तिममा फेरि सिकाउँछु। यति भएपछि मैले अघि नै जुन भने नि, लोडिङको तिमीहरूले बुकभरि खोज्यो भने यति केसेस हो। योभन्दा बढी केस तिमीले खोजेर भेटाउँदैनौ। फाइलिङको यति हो है, त्यही 8वटा केसेसै हो। तर अब कहिलेकाहीँ के आउँछ भने, हेर त, यो होइन है, यसको अलि बेला आएको छैन। ल यसको तिमीहरूलाई बेला आइसक्यो तिमीहरूलाई। यहाँ हेर, मैले पापा है यसको बेला आएको छैन भन्दै थिएँ, यसको बेला आयो। ल है त। कहिलेकाहीँ तिमीलाई क्वेसनले के सोध्छ भने, हेर त, नाउ नोन ट्युनिङ फोर्क इज लोडेड। तिमीलाई नोनलाई पनि लोडिङ र फाइलिङ गरिदिन्छ। त्यस भए भन्छ, अब त्यसै हेर त, द बिट फ्रिक्वेन्सी डिक्रिजेस टु 2, द बिट फ्रिक्वेन्सी अफ नोन ट्युनिङ फोर्क आफ्टर लोडिङ भनेर भन्छ। कहिलेकाहीँ यस्तो क्वेसन पनि सोधिदिन्छ है, एकदमै सजिलो छ। ल म एकचोटि फेरि जाउँ है र। तिमीसँग एफए को भ्यालु कति छ? यहाँ हेर त, 384 हर्ज छ। कुरा बुझ। अनि अर्को अननोन छ, मैले त अननोन छ, अननोनको लागि मैले बी भने, यो बी सँग डिफरेन्स कति छ? 4 हर्जको छ भनेपछि अघि न सेम। त्यसपछि मैले एफई को भ्यालु कति हुनु पर्यो त? एफई को भ्यालु तिमीलाई 384 प्लस माइनस कति हुनु पर्यो? 4 हुनु पर्यो। त्यसको अर्थ तिमीलाई 388 हर्ज पनि हुनु पर्यो। अनि एन्ड तिमीलाई कति हुन सक्छ? अर्को 380 हर्ज पनि हुन सक्छ। ठिक छ। अब तिमीलाई के गर्ने त्यहाँ क्वेसनले भने, हेर त, यो एफबी को भ्यालु, यो V4 को भ्यालु, V4 को भ्यालु। अब तिमीले के गर्ने, एफए जुन छ नि, एफए कति छ? यो भनेको 384 हर्ज छ। यसलाई तिमीले के गर्ने भने लोड गर्ने, यसलाई लोड गर्ने, बिलाई होइन, यसलाई लोड गर्ने। यसलाई लोड गर्दा मान यो एफए ड्यास भयो, लोडेड भ्यालु एफए ड्यास भयो भने अब बीलाई छुने होइन, बीलाई जस्ता तस्तै। अब बीसँग साउन्डिङ गर्दाखेरि यो बेलामा मैले अघि नै भने नि, अब न्यू बिट फ्रिक्वेन्सी तिमीलाई 2 हर्ज आयो भने क्वेसनले सोध्छ यो लोडेड एफए को भ्यालु कति होला भनेर सोध्छ। हेर त, द फ्रिक्वेन्सी अफ नोन ट्युनिङ फर्क आफ्टर लोडिङ, द फ्रिक्वेन्सी अफ नोन ट्युनिङ फर्क आफ्टर लोडिङ, यसको भ्यालु कति होला भनेर सोध्छ उसले, यसको भ्यालु है। सो अब गर्ने के त? अब नेक्स्टमा एकदमै सजिलो छ, तिमीले गेस गर्न सक्छौ कति हुन्छ? एफएलाई लोड गर्ने, लोड गरेर अबको डिफरेन्स 2 हर्ज आयो भने कति हुन्छ? गर्न सक्छौ? ओके, एकदम सजिलो छ। भटाभट आन्सर मैले देखिसकेँ। एकजनाले हेर त, थामनले त मिलाइसक्यो। एकदम आन्सर सजिलो छ। फेरि सेम अघिनको जस्तो केस गरौँ है त। ल हेर, सेम अघिनको जस्तो गरौँ। यहाँ कन्फ्युजन हुने कुरा दूर गर्नलाई मात्र यो क्वेसन लेखिदिएको हो। तिमीसँग एफए कति छ? हेर त, 384 हर्ज छ। अब योसँग एफबी को डिफरेन्स कति छ? एफबी को डिफरेन्स तिमीलाई 388 हर्ज भएर पनि यो डिफरेन्स कतिको आउन सक्छ? 4 हर्जको आउन सक्छ। या एफबी को डिफरेन्स तिमीलाई हेर त 380 हर्ज भएर पनि यो डिफरेन्स के हुन सक्छ? 4 हर्ज। यो 4 हर्ज आउन सक्छ, यो डिफरेन्स 4 हर्ज आउन सक्छ। अब तिमीलाई लोड कसलाई गर्ने? दुईटा कुरा सम्झिनु पर्यो नि। एउटै कुरा, यसलाई लोड गर्ने, एफएलाई लोड गर्ने। अब एफएलाई लोड गरेर हेर्ने केसँग? हेर त, फेरि कुरा बुझ। हामीले जुन न्यू बिट भनेर भन्यौ नि, न्यू बिट भनेको तिमीले हेर्ने केले एफए ड्यास लोडेड, यो भनेको एफए ड्यास लोडेड र प्लस के हेर्ने त? एफबीलाई हेर्ने। यो दुईटाको बिचमा हेर्ने है। न्यू बिट फ्रिक्वेन्सी भनेको के को बिचमा हेर्ने भने यसको बिचमा हेर्ने। अब यसमा तिमीले सिधै केही गर्नु परेन। हेर त, यसलाई लोड गरेपछि के हुन्छ? घट्छ, यसको नजिक आउँछ।
यसलाई लोड दुईतिर सोच्नै परेन, यसलाई लोड गरेपछि घट्छ, घटेर अब यो नजिकसँगको डिफरेन्स कति चाहियो 2 हर्जको चाहियो। सो त्यसको सिधै अर्थ हो अब तिमीलाई यो नजिक तल झर्दाखेरि यो डिफरेन्स 2 हर्जको चाहियो भने अब यो 384 बाट झरेर कति हुनु पर्यो 382 हर्ज हुनु पर्यो, ताकि यो डिफरेन्स कतिको हुनु पर्यो 2 हर्जको हुनु पर्यो। क्वेशनले भने यति हो है। सो धेरैले आन्सर मिलाए, तर आन्सर त मिलाए, म बहुत खुसी भएँ, यो त सजिलो थियो। तर यहाँ एक दुईटा कुरा कन्फ्युजन के कहाँ बनाइदिन्छ, मैले त्यो कुरा भनिदिन्छु है। अब पहिलो कुरा हेर त, कन्फ्युजन बनाउने ठाउँहरू एकचोटि हेरौँ। पहिलो कुरा तिमीलाई कसैले मलाई सोध्यो सर 284 बाट ज्याममा घटेर चाहिँ तिमीलाई यो भनेको 3 यो भनेको 78 हर्ज भयो भने पनि त डिफरेन्स त 2 हर्जको हुन्छ नि सर भनेर क्वेसन सोध्यो भने मैले यो रङ आन्सर भन्छु, किन यो आन्सर यहाँ छ तर यो हुँदैन। किन हुँदैन मैले अघि नै भने 380 बाट 382 भनेको जम्मा 2 हर्जले घट्नु हो, यो कति हर्जले घट्नु हो 6 हर्जले घट्नु हो। सो मिनिमम डिफरेन्स इज योर फर्स्ट आन्सर। त्यही भएर हामीले 2 हर्जले घट्दा घट्दै 6 हर्जले घट्यो भन्न पाइँदैन, एउटा यो कुरा। सो यो हुँदैन, जानिहाल्यो, मैले यो अघि नै पनि भनिसकेँ है। अब अर्को एउटा यसमा कन्फ्युज कहिलेकाहीँ के बनाइदिन्छ भने अब तिमीलाई एफए को भ्यालु कति रहेछ त, एफए को भ्यालु त कति छ 382 हर्ज, तर एट द सेम टाइम 380 सँगको डिफरेन्स कति त 2 हर्जको डिफरेन्स हो भने एट द सेम टाइम 388 सँगको डिफरेन्स कति हो त 6 हर्जको। एट द सेम टाइम 388 सँगको डिफरेन्स कति हो त 6 हर्जको एट द सेम टाइम। त्यही भएर हेर त, तिमीलाई यदि यो क्वेसनमा तिमीलाई यहाँ इन्क्रिजेस टु 2 हर्ज नभनिकन यदि तिमीलाई यहाँ क्वेसनमा हेर त यो भनेको डिक्रिजेस टु 2 हर्ज नभनिकन इन्क्रिजेस टु 6 हर्ज भने भए पनि आन्सर यही नै हुन्थ्यो। यसमा एउटा कन्फ्युजन गराउने पार्ट यो छ। मेरो कुरा ध्यान दिएर बुझ है। मैले के भने हेर त, मैले के भने तिमीलाई 384 बाट घटेर कति भयो त 382 भयो, 384 बाट घटेर 382 भयो, मतलब 2 हर्जले घट्यो। अब हामीलाई चाहिने भने त यो डिफरेन्स हो, यो डिफरेन्स हाम्रो 2 हर्जको आयो, मैले त भनिसकेँ यो डिफरेन्स 2 हर्जको आयो है। तर केही गरी यो 382 हुँदाखेरि यो माथिसँगको डिफरेन्स कतिको छ ध्यान दिएर बुझ 6 हर्ज। पछि 382 हुँदाखेरि तलसँगको डिफरेन्स 2 हर्ज, माथिसँगको डिफरेन्स 6 हर्ज भन्यो भने हाम्रो आन्सर सेम हुन्छ, यहाँ आन्सर चेन्ज हुनेवाला छैन। त्यही भएर हेर त, तिमीहरूले यति कुरा चाहिँ विचार गर्नु पर्यो। ल भयो त, अब जान्यो है। ल लोडिङमा एउटा ख्याल गर्नुपर्ने मतलब नोनलाई भन्दाखेरि ख्याल गर्नुपर्ने चिज यति हो, नोनलाई भन्दाखेरि ख्याल गर्नुपर्ने चिज यति हो है त। ओके, नोनलाई भन्दा ल अब हामी फर्दर तल गयौँ है त, अझै हामी तल गयौँ। नोनलाई भन्दा ख्याल गर्नुपर्ने चिज यति हो है त, अझ हामी फर्दर तल गयौँ। ल अब यति गरेपछि हामीले लोडिङ र फाइलिङको सकायौँ है। यति गरेपछि मैले लोडिङ र फाइलिङको सकायौँ है। यति गरेपछि मैले हेर त, मैले